आजको 7औं दिनको सिरिजलाई लिएर म सरोज खनाल, को फाउन्डर अफ टिम वाइल्ड हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेड, को फाउन्डर अफ टिम वाइल्ड र ब्रोन्ज डाइरेक्टर अफ टिएसएस नेपाल म उपस्थित भइसकेको छु हजुरहरू सामु। र पक्कै पनि यहाँ जति पनि लिडरहरू हुनुहुन्छ आफ्नो अगाडि चाहिँ एउटा खाली दिमाग र आजसम्म लिगिएको सिरिज के कति लिग्नुभयो र त्यसको लागि म हल्का ब्रिफिङ गर्दै तपाईहरुलाई धेरैभन्दा धेरै कुराहरू सानो पोइन्टमा मैले सिकाउँदै अगाडि बढाउने छु पक्कै पनि तपाईहरुलाई। सो यहाँनिर विपिन सर र म उपस्थित भइसकेको छौँ र तपाईहरुले पक्कै पनि एउटा लर्नर हुनुहुन्छ भने तपाईको अगाडि एउटा डायरी र पेन चाहिँ पक्कै पनि छ। इफ छैन भने पनि तपाईले खोजिहाल्नुस्। सो आज 7औं दिन जुन म यो बिजनेसमा आजभन्दा लगभग 12 महिना अगाडि 1 वर्ष अगाडि नै यो बिजनेसमा म आएको थिएँ, जुन एसोसिएट भएको थिएँ त्यो बेला पनि ठ्याक्कै यही नै थियो सिचुएसन, यस्तै नै सिचुएसन थियो। मलाई लागेको थिएन कि म यो ब्रोन्ज डाइरेक्टरसम्म पनि म यहाँसम्म गर्न सक्छु, म ब्रोन्ज डाइरेक्टर लेभल पनि खान सक्छु होइन, म यहाँभन्दा माथि उठ्न सक्छु भन्ने मलाई पनि लागेको थिएन होइन। तर मलाई बिचमा जाँदा जाँदै के भयो भन्दा हाम्रो जुन टिम वाइल्डमा एउटा यस्तो जुन इन्भाइरोमेन्ट हामीलाई क्रिएट भयो त्यसमा चाहिँ मैले पाएका कुराहरू छ। पार्ट टाइम इन्कम मैले पाएँ, होम बेसेस एउटा अपर्च्युनिटी पाएँ, पर्सनालिटी डेभलपमेन्ट गर्ने कुराहरू पाएँ, कम्युनिकेसन स्किलहरू पाएँ, एउटा लिडरसिप स्किल पाएँ, एउटा पब्लिक स्पिकिङ कसरी बोल्ने त भन्ने विभिन्न कुराहरू चाहिँ मलाई यो 12 महिनाको जुन दौरानमा चाहिँ मलाई सिकाएको छ। पक्कै पनि डियर लिडर्स तपाईहरुलाई पनि आजको सेसनदेखि लिएर यो 7 दिनको सेसनले पक्कै पनि केही कुराहरू सिकाउनेछ, पक्कै पनि तपाईहरुले केही कुराहरू सिक्नुहुनेछ भन्ने म आशाको साथ म अगाडि बढ्न चाहन्छु तपाईहरुलाई लिएर। सो यो सेसन मैले आफ्नो कलेजमै आफूले पढ्दै आफ्नो साथीहरूलाई जुन दिएको सेसन थियो, जुन सेसनमा चाहिँ हामीले एउटा टपिक राखेको थियौँ हाउ टु कन्डक्ट योर ब्याचलर लाइफ भनेर राखेको थियौँ। धेरै मासहरू हुनुहुन्थ्यो, धेरै कुराहरू सिकाउन पाइयो। यसरी नै म चाहिँ काठमाडौँमा गएर पनि विभिन्न सेक्टरहरूमा जस्तै दाङ, काठमाडौँ विभिन्न ठाउँहरूमा गएर आफूले जानेका कुराहरू सिकाउने मौका यो बिजनेसबाट मैले पाएँ। पक्कै पनि तपाईहरुले पनि पाउनुहुनेछ डियर लिडर्स। धैर्यताका फल मिठो हुन्छ भन्ने कुराहरू यहाँबाट देख्न सकिन्छ। सो यो पनि हाम्रो फर्स्ट मिटिङ काठमाडौँमा भएको थियो, त्यहाँ पनि लगभग 20-25 जनाले यो बिजनेस अपर्च्युनिटीदेखि लिएर सबै कुराहरू प्लान प्रेजेन्टेसनदेखि लिएर सबै कुराहरू त्यहाँनिर मासमा हामीले प्लान प्रेजेन्टेसन फिजिकल्ली गरेको थियौँ। तर यो फिजिकल्ली गरेको मिट मेरो पहिलो थियो काठमाडौँमा र मैले सेकेन्ड मिट पनि काठमाडौँमा गरिसकेको छु। सेकेन्ड थर्ड नभएर हजारौं मिटहरू काठमाडौँमा गर्ने आशाको साथ म तपाईहरुलाई अर्को स्लाइडतिर लिएर जान चाहन्छु। सो आजको टपिक छ हाउ टु पर्फेक्ट फ्लाइट न्यू डिस्ट्रिब्युटर भनेर छ, जुन हामीले चाहिँ एउटा न्यू डिस्ट्रिब्युटर भइसकेपछि कसरी एउटा पर्फेक्ट फ्लाइट गर्न सक्छौँ। फ्लाइट भन्ने बित्तिकै उड्ने होइन कि हामीले कसरी सिकेर अगाडि बढ्न सक्छौँ भन्ने कुराहरूलाई म आज तपाईहरुलाई सिकाउने छु। पक्कै पनि वर्क हामीले जुन तरिकाको काम गर्छौँ हामीले त्यही तरिकाको एक्सपेक्टेसन भन्दा त्यो भन्दा बढीको एक्सपेक्टेसन राख्ने गर्छौँ डियर लिडर्सहरू। हामीले पक्कै पनि जुन तरिकाको काम गर्छौँ तपाईहरुलाई थाहा छ नि, कर्म, तपाईले जे काम गर्नुहुन्छ त्यो तपाईको काम र तपाईको कर्म अनुसार तपाईलाई रिटर्न आउँछ। हामी यो बिजनेसमा आइसकेपछि यस्तो हुन्छ कि एक्सपेक्टेसन धेरै राख्छौँ एकदमै डियर लिडर्स। हाम्रो एक्सपेक्टेसनले हामीलाई पछाडी सार्छ, किनकि एक्सपेक्टेसन भर्सेस रियालिटी, हामीले रियालिटीमा त्यो तरिकाले काम गरिरहेको छौँ कि छैनौँ र हामीले केही कुराहरू बिराएको छौँ या छैनौँ। र पक्कै पनि म तपाईहरुलाई धेरै कुराहरू यहाँ सिकाउने छु। सर्ट पोइन्टहरूले तपाईलाई अगाडि बढाउन मद्दत गर्नेछ र तपाईको एक्सपेक्टेसन पूरा गर्नको लागि, जपले गरेको कामले तपाईले पाउने कर्म पूरा गर्नको लागि हामीले के गर्नुपर्छ त। र अब हामीले हेर्न सक्छौँ, हामीले पक्कै पनि एउटा बिजनेस भित्र आइसकेपछि यो बिजनेसको एउटा प्लान प्रेजेन्टेसन बुझिसकेपछि हामीले बेस्ट भन्दा बेस्ट भनेको हाम्रो बिजनेसमा लिस्ट बिल्डिङ रहन्छ डियर लिडर्स। हामीले इफ लिस्ट बिल्डिङ नै गरेको छैनौँ भने हामी यो बिजनेसमा सफल हुन गाह्रो हुन्छ। इट इज द सोल अफ नेटवर्क मार्केटिङ। यो नेटवर्क मार्केटिङको सबैभन्दा एउटा महत्त्वपूर्ण आत्मा हो र आत्मा नै छैन, आत्मा नै पवित्र छैन, आत्मा नै भरिपूर्ण छैन भने हामी यो सेक्टरमा कसरी पुर्याउन सक्छौँ त। हो डियर लिडर्स, पक्कै पनि तपाईको लिस्ट बिल्डिङ छैन भने तपाईहरुले लिस्ट बिल्डिङ गर्नतिर लाग्नुस् आजैबाट। र लिस्ट बिल्डिङ गर्ने तरिकाहरू पनि तपाईहरुलाई यहाँभन्दा अघिल्लो सेसनहरुमा सिकाइसक्नु भएको छ र मैले मात्रै तपाईहरुलाई लिस्ट बिल्डिङको कुराहरू मात्रै देखाए, तपाईलाई एउटा स्लाइड तरिकाले तपाईलाई फेरि पनि यो बिर्सेको कुराहरू एउटा स्लो तरिकाले ब्रिफिङ मात्रै गराएको डियर लिडर्स। इफ तपाईसँग लिस्ट बिल्डिङ छैन भने तपाईलाई यो बिजनेसमा पक्कै पनि अगाडि बढ्न एकदमै गाह्रो हुनेछ डियर लिडर्स। कम्तीमा पनि 100 जनाको एउटा जुन अब आउने बिजनेस प्लान प्रेजेन्टेसन चाहिँ मैले उहाँहरूलाई सेयर गर्नेछु है।
भनेर तपाईले एउटा 100 जनाको लिस्ट चाहिँ बिल्डिङ गर्नुपर्ने हुन्छ। सो गोल सेटिङ, यो बिजनेसमा हामी किन आउँछौँ, हामी के को लागि आउने, पैसा कमाउनको लागि आउने कि एउटा पब्लिक स्पिकिङ सिक्नको लागि आउने कि मेक क्लियर दियर वाइ, हामी किन छौँ यहाँ, के गर्दैछौँ, टिम वाइल्ड भित्र देखेर टिम वाइल्डको कार्य देखेर जोडिएको छौँ कि म केही गर्न सक्छु भनेर आएको छौँ। र गोल सेटिङ, म गोल सेटिङको कुरा गर्दै गर्दा म अब तपाईलाई एकैछिनपछि देखाउने छु गोल सेटिङ कसरी गर्न सकिन्छ, गोल सेटिङ कसरी गर्दा हाम्रो पर्फेक्ट हुन्छ भन्ने कुराहरू। र तपाईले पनि गोल सेटिङ गराउनु पर्छ। एउटा सर्ट टर्मको गोल सेटिङ, लङ टर्मको गोल सेटिङ, 1 मन्थको गोल सेटिङ, 2 मन्थको गोल सेटिङ, 6 मन्थको गोल सेटिङ र 1 इयरको गोल सेटिङ हामीले गर्न सक्यौँ भने पर्फेक्टली हामी यो बिजनेसमा अगाडि बढ्न सक्छौँ डियर लिडर्स। सो ड्रिम बिग, सेट गोल, टेक एक्सन। सो हाम्रो ड्रिम त जहिले पनि बिग छ, हामीले गोल सेटिङ कतिको गरिरहेछौँ र टेक एक्सन। टेक एक्सन भनेको हामीले कतै ठगिरहेको त छैनौँ। यो बिजनेसमा आइराख्दा फेरि कस्तो हुन्छ भन्दा हम सब कुछ जानते भन्ने तरिकाले आइन्छ, अनि त्यसपछि केही कुराहरू फलो गरिँदैन, त्यसले गर्दा हामीलाई चाहिँ पछाडि हट्न के गर्छ त बाध्य गराउँछ। सो पछाडि हट्ने कारणहरू के हुन्छ त्यो हेरौँ है त हामीले। सो यस, नलेज अफ प्रोडक्ट, हामी यो बिजनेसमा आउँछौँ, एउटा साथीले प्लान प्रेजेन्टेसन गर्नुहुन्छ, उहाँले केही कुराहरू सिकाउनुहुन्छ, तर पनि हामीले यो बिजनेस मात्रै जानेर हुँदैन, किनकि हामी जुन बिजनेसमा छौँ त्यो बिजनेस भनेको एउटा प्रोडक्ट बिजनेस हो, जुन प्रोडक्टमा हामी रहेर काम गर्छौँ र हामीलाई यहाँ भित्रको प्रोडक्ट नै कुन तरिकाले युज गर्दा हामीलाई कुन बेनिफिट्स हुन्छ, कुन युज गर्दा हामीलाई फाइदा हुन्छ, लेडिजले सोप कुन युज गर्ने, जेन्ट्सले कुन युज गर्ने, मोइस्चराइजर युज गर्दा के फाइदा हुन्छ, हेल्थ सप्लिमेन्ट स्पाइरुलिना युज गर्ने किन यो कोरोनाको टाइममा, किन नोनी युज गर्ने यो टाइममा, किन ग्यानोडर्मा युज गर्ने यो टाइममा, किन फ्ल्याक्सोल युज गर्ने यो टाइममा, किन विभिन्न थरीका हेल्थ सप्लिमेन्टहरू किन युज गर्ने, किन आफ्नो बाबा मम्मीहरूलाई सिकाउने यो हेल्थ सप्लिमेन्टले कुनै पनि साइड इफेक्ट गर्दैन, यसमा कुनै पनि केमिकल छैन भनेर जबसम्म हामीले सिक्न सक्दैनौँ त्यो हामीलाई एकदमै यो बिजनेसमा अगाडि बढ्नको लागि अप्ठ्यारो हुन्छ। र तपाईँहरूलाई सिएनटी पनि यो प्लान प्रेजेन्टेसन हाम्रो टिम लिडरबाट भइसकेको छ र नभएको भए पनि हामी नेक्स्ट सिरिजहरू तपाईँहरूको लागि ल्याउँदैछौँ। र नलेज भन्ने कुरा अरूहरूले जति दिनुहुन्छ नि त्यो कहिले पनि पर्फेक्ट हुँदैन, नलेज तपाईँले जुन लिनुहुन्छ त्यो नलेज मात्रै पर्फेक्ट हुन्छ। सो डियर लिडर्स, तपाईँहरूलाई पक्कै पनि थाहा छ र यो बिजनेसमा आइसकेपछि हामीले एउटा लिस्ट बिल्डिङ पनि गर्छौँ, एउटा नलेजको प्रोडक्ट पनि लेख्छौँ, बिजनेस पनि बुझ्छौँ र अब हामीले यो बिजनेसलाई एक्सपान्ड गर्नको लागि हामीले के गर्नुपर्छ त, 1-2 जना साथीहरूलाई सेयर गर्नुपर्छ। हामी कतिपय कस्तो हुन्छ भन्दा म त बिजनेस बुझिरहेको छु, मलाई त सब आउँछ हो, यो बिजनेसमा प्रोडक्ट किन्ने हो, प्रोडक्ट अनि त्यसपछि प्रोडक्टको बारे जान्ने हो, लिस्ट बिल्डिङ गर्ने हो, अनि साथीलाई बताउने हो, हामी यहीँनिर चुकिरहेको हुन्छौँ डियर लिडर्स। एकदमै ध्यान दिनुपर्ने कुरा, एकदमै ध्यान दिनुपर्ने। 3 प्रोस्पेक्टिङ विथ योर अपलाइन, तपाईले कुनै पनि 3 वटा प्रोस्पेक्टिङ गर्दै हुनुहुन्छ भने आफूमा चुज गरेको साथीहरूलाई प्लान प्रेजेन्टेसन गर्दै हुनुहुन्छ नि कहिले पनि तपाईँ आफै कहिले पनि नगर्नु होला, किनकि हामी फेल हुनुको मुख्य रिजन नै यही हो कि हामीले त के काम गरिरहेको थियो आजसम्म। हेर्नुहोस् त, न्यू डिस्ट्रिब्युटर हुनुहुन्छ भने हिजोसम्म तपाईँहरूले के काम गर्दै हुनुहुन्थ्यो, आज कोही साथीलाई एउटा राम्रो प्लान सो गर्दै हुनुहुन्छ, तपाईँले लाखौँ कमाउन सक्नुहुन्छ, करोडौँ कमाउन सक्नुहुन्छ, तपाईँले आफ्नो पब्लिक स्पिकिङ सुधार गर्न सक्नुहुन्छ भन्दा तपाईँलाई ट्रस्ट गर्ने एउटा मात्रै फन्डा, एउटा ट्रस्ट गर्ने भनेको तपाईँको अपलाइनलाई हो। किनकि तपाईँको अपलाइन भनेको तपाईँको 1 घन्टा आए पनि 1 मिनट अगाडि आए पनि केही न केही कुरा उहाँले जानेको हुनुहुन्छ, सिकेको हुनुहुन्छ र जहिले पनि आफ्नो अपलाइनलाई आफ्नो प्रोस्पेक्टसँग लैसकेपछि तपाईँले पनि एउटा नलेज गेन गर्नुहुन्छ, त्यहाँनिर अपलाइनले कसरी प्रोस्पेक्टिङ गर्नुहुन्छ त, आफ्नो प्रोस्पेक्ट नजिकको प्रोस्पेक्टलाई तपाईँले लको प्रोस्पेक्टलाई। सो तपाईँले त्यहाँनिर र कतिपय यो प्रोस्पेक्टिङ गर्ने क्रममा कस्तो हुन्छ भन्दा तपाईँले आफ्नो अपलाइनलाई त लैजानुहुन्छ, फिजिकल्ली लैजानुहुन्छ, अनि सर ल उहाँ मेरो साथी हो, मसँगै पढ्नुहुन्छ, ल तपाईँले प्लान प्रेजेन्टेसन गरिदिनु, म यसो गफ हानेर आउँछु है सर फोनमा। यो अगाडि तपाईँको अपलाइन बस्दा, तपाईँको प्रोस्पेक्ट अगाडि बस्दा तपाईँले एउटा मोबाइल चलाउँदै हुनुहुन्छ, उहाँसँग एउटा कम्युनिकेसन गरिराख्नु भएको छैन, एउटा एट्र्याक्सन गरिराख्नु भएको छैन, तपाईँ आफ्नो मतलबमा हुनुहुन्छ, अपलाइनलाई छोडिदिइराख्नु भएको छ भने तपाईँको बिजनेस सफल हुँदैन। किनकि तपाईँले प्रोस्पेक्ट ल्याउनु भयो, अपलाइन पनि ल्याउनु भयो, तर तपाईँ बिचमा एउटा मिडिल हुनुहुन्छ र त्यो मिडिल मेनले जुन काम गर्नुपर्ने हो नि त्यो अपलाइनले पनि गर्नु हुँदैन। तपाईँ त्यो ठाउँमा बसेर तपाईँले नि बुझ्नु पर्ने त्यहीँनिर हो प्रोस्पेक्टिङ कसरी गर्न सकिन्छ। सो यो कुरा तपाईँहरूले नलेज अफ फलोअप। अब हेर्नुहोस् है, अब हाम्रो कस्तो हुन्छ भन्दा फेरि नलेज कहाँसम्म लिइन्छ, अब प्रोस्पेक्टिङ पनि भयो, फलोअप कसरी गर्ने त, फलोअप इज द की अफ सक्सेस इन आवर बिजनेस। हेर्नुहोस् है, हाम्रो यो बिजनेसमा फलोअप
एकदमै सक्सेस हुनको लागि एकदमै ठुलो पोइन्ट लिएर आएको छ। किनकि हामीले कुनै व्यक्तिलाई यहाँभित्र जोड्यौँ, अफलाइन लगेर हामीले जोड्यौँ, ल ठिक छ, अफलाइनले राम्रो कुरा गर्नुभयो, हामीले जोड्न सफल भयो, बट हामीले चाहिँ यो बिजनेसमा उहाँलाई ल्याइसकेपछि डाउनलाइन आउनुभयो, उहाँले पर्चेसिङ गर्नुहुन्छ, बहुत फाइदा हुन्छ। म एउटा कुरा भनौँ, गाई कभी दूध आपके आप नाइ देते दोना पर्ता है भनेको गाईले कहिले पनि दुध दिँदैन हजुर। गाईलाई के गर्नुपर्छ त, दुनु पर्छ। त्यही भएर हामीले जहिले पनि हाम्रो जुन प्रोस्पेक्ट हुनुहुन्छ उहाँलाई फलोअप गर्नुपर्छ। सर प्लान प्रेजेन्टेसन बुझ्नुभयो कि नै, यो बिजनेस बुझ्नुभयो कि नै, मैले तपाईँलाई बुझाउनु पर्ने के छ, र उहाँले नबुझेको कुरा हामीले नबुझेको पनि हुनसक्छ, र हामीले हाम्रो अपलाइनसँग बुझेर हामीले पनि एउटा नलेज गेन गर्ने बाटो पाउँछौँ। र जहिले पनि तपाईँले कहिले पनि फलोअप गर्न बिर्सिनु भएको छ, एउटा मान्छे जोडेर ल्याएर ग्रुपमा मात्र एड गरेर कहिले पनि बिजनेस हुँदैन, कहिले पनि बिजनेस हुँदैन। यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ है त। र बुझ्नुपर्ने कुरा हामीले फलोअप गरिराख्नुपर्छ। मैले भने नि त, गाईले कहिले पनि आफै दुध झार्दैन, जति कचौडो ठुलो भए पनि 5 लिटरको कचौडा भए पनि झार्दैन, त्यसलाई दुनु नै पर्छ। सो डियर लिडर्सहरू, तपाईँले पक्कै पनि बुझ्नुहुन्छ। हेल्पिङ फर क्लोजिङ, यस, मलाई यो सबैभन्दा मनपर्छ। सन्दीप सरले मलाई भन्नुभएको थियो, डु फर्स्ट 3 क्लोजिङ विथ एक्टिभ अपलाइन। तपाईँले 3 जनालाई लिएर जानुहुन्छ प्रोस्पेक्टिङ गर्नको लागि, फलोअप पनि गर्नुहुन्छ, तर क्लोजिङको लागि पनि तपाईँले आफ्नो एक्टिभ अपलाइनलाई छोप्नुपर्ने हुन्छ। भनेको जस्तै म बुटोलमा छु, हेर्नुहोस् है, म बुटोलमा छु, मेरो टिममा एक्टिभ अपलाइन भनेको अहिले काठमाडौँमा को हुनुहुन्छ, कमल सर हुनुहुन्छ, मबाट कोही एसोसिएट हुनु होला, एबिसी जो एसोसिएट हुनुहुन्छ। अब म काठमाडौँ गएर क्लोजिङ गर्न सक्ने आवश्यकता के हुन्छ त, त्यहाँ असम्भवको कुरा हुन्छ। म बुटोलमा बसेको व्यक्तिले गएर वहाँ गर्दा के हुन्छ, असम्भव हुन्छ। मैले त्यहाँनिर एक्टिभ अपलाइन कसलाई पठाउँछु त, मेरो कमल सरलाई पठाउँछु, किनकि उहाँले त्यहाँ गएर गर्दा सजिलो हुन्छ। र कहिले पनि एक्टिभ अपलाइनको भनेको तपाईँको नजिक जो छ, तपाईँलाई जसले राम्रोसँग सिकाउन सक्छ, त्यो तपाईँको एक्टिभ अपलाइन हो। थाहा छैन तपाईँलाई कसले जोड्यो, त्योसँग मतलब हुँदैन। चाहे तपाईँको जोडेको व्यक्ति यो बिजनेसमा नरहेर अर्को माथिल्लो व्यक्ति पनि रहनुहुन्छ भने तपाईँको लागि उहाँ पनि अपलाइन हो। किनकि थाहा छ नि तपाईँहरूलाई, हामीले गरेको यो बिजनेस कति रमाइलो छ, कति रमाइलो छ। फेदबाट गरियो भने टुप्पोसम्म पुग्छ। सो यो कुरा तपाईँहरूलाई थाहा छ। सेयर द बेनिफिट अफ कन्सिस्टेन्सी अफर। पक्कै पनि डियर लिडर्सहरू, हामीले बेनिफिट्स त बताउँछौँ, 5000 को प्रोडक्ट किन्नुहोस्, 4 महिनासम्म तपाईँलाई फाइदा हुन्छ, 4000 को प्रोडक्ट 5 महिनापछि आउँछ, यो कहिले पनि नभन्नु होला। यो भन्नुभयो भने तपाईँले सबैभन्दा ठुलो मिस्टेक गर्नुभयो। किनकि म तपाईँहरूलाई छोटो छोटो पोइन्ट दिन्छु, यो पोइन्टले तपाईँको लाइफमा एकदमै ठुलो सहयोग गर्नेवाला छ। जहिले पनि तपाईँको 100 PV र 60 PV लाई तपाईँले प्रमोसन गर्नुपर्ने हुन्छ। सर पैसामा गर्दा त 5000 हो नि, होइन डियर लिडर्स, होइन। तपाईँलाई थाहा छ 100 PV कहिले पनि 5000 मा पुरा हुँदैन, कहिलेकाहीँ हुनसक्छ। तपाईँले भन्नुपर्छ कि सर यति बराबर यति पिभी हुन्छ। 60 PV को कन्सिस्टेन्सी तपाईँले 4 महिनासम्म गर्नुभयो भने तपाईँले 5औं महिनामा गएर कम्पनीद्वारा 2000 को प्रोडक्ट फ्रीमा पाउनुहुन्छ। 100 PV को 4 महिनासम्म 100 PV गर्नुभयो भने 5th मन्थमा गएर तपाईँले 4000 को प्रोडक्ट तपाईँले फ्रीमा पाउनुहुन्छ। यो बिचमा हेर्दा हामीले 50% सम्म के पाउँछौँ त, एउटा बेनिफिट्स पाउँछौँ। सर आज 100 रुपियाँ परेको कोलगेटलाई हामीले 50 रुपियाँमा पाउँछौँ, वाइ नट? बिजनेसको क्वालिटी राम्रो छ, नलेज, सबै कुराहरू हामीले प्रोडक्टको नलेज दिइरहेछौँ भनेपछि यो पनि राम्रो छ। सर हामीले 50 रुपियाँमा पाउँछौँ, अहिले तपाईँलाई थोरै महँगो लागे पनि यो कुरा हामीले बुझाउन सक्नुपर्छ। किनकि हामी धेरै जस्तो लिडरहरू छौँ कि कन्सिस्टेन्सीलाई फोकस गर्न नसक्ने, अनि त्यसपछि यति हजार भनेर हामीले उहाँहरूलाई बियोस पारिदिने गर्छौँ। त्यो गर्नाले हाम्रो बिजनेसलाई चाहिँ अलिकति गाह्रो हुन्छ। र एउटा लिडर आउनुहुन्छ, प्लान प्रेजेन्टेसन बुझ्नुहुन्छ, सबै कुराहरू बुझ्नुहुन्छ, तर हामीले सकेसम्म एउटा लिडरलाई फर्स्ट एचिभमेन्ट दिने भनेको एउटा फास्ट एड हो, नलेजको फास्ट एड हामीले दिनुपर्ने हुन्छ। हेल्पिङ फर टिम टु बी द फास्ट एड। हामीले जहिले पनि एउटा लिडरलाई 600 पुगाएर तपाईँ 8% पुग्नुभन्दा त 282 PV ले तपाईँ एउटा फास्ट एड एचिभ गर्न सक्नुहुन्छ। फास्ट एडको तपाईँ एचिभ गर्ने बित्तिकै एउटा तपाईँले 8% ले तपाईँले किनेको प्रोडक्टमा एउटा पर्फर्मेन्स बोनस हुन्छ, त्यो 8% ले रिटर्न ब्याक पाउनुहुन्छ। र तपाईँले 282 PV एक जुन मन्थमा जोइन हुनुभयो, त्यही मन्थमा पर्चेजिङ आफ्नो तलबाट हुँदाखेरि डियर लिडर्स तपाईँले 1200 को प्रोडक्ट फ्रीमा पाउनुहुन्छ कम्पनीबाट। वाउ! किनकि यो भनेको हाम्रो फर्स्ट एचिभमेन्ट हो। फास्ट एड हामीले जति पुगाउन सक्छौँ त्यति छिटो हाम्रो के हुन्छ त, इन्क्रिज हुँदै जान्छ। सो म्याक्सिमम टु म्याक्सिमम ट्रेनिङ एन्ड मिट्स। तपाईँले आफ्नो टिममा कतिको सेसन गर्नु भएको छ, कतिको टिमलाई इन्क्रिज गर्नको लागि
मिटिङ गरिराख्नु भएको छ, टिम वाइल्डको मात्रै मिटिङमा मात्रै एटेन्ड गराइराख्नु भएको छ कि आफूले पनि त्यो मिटिङलाई चाहिँ एटेन्ड गराउने प्रयास गरिराख्नु भएको छ, आफू पनि अगाडि बढ्ने प्रयास गरिराख्नु भएको छ। सेसन फर हेल्पिङ योर टिम बिल्डिङ एन्ड ट्रेनिङ फर टिम अपग्रेडिङ। तपाईँको टिमलाई अपग्रेडिङ गर्नको लागि एउटा ट्रेनिङ र तपाईँलाई एउटा सेसनले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। हो तपाईँ आज एक्लै बोल्न सक्नुहुन्न, तपाईँको अपलाइनलाई बोलाउनु, सर कसरी गर्ने, सर प्लान प्रेजेन्टेसन हजुरले एकचोटि गरिदिनुहोस् न, म सेकेन्ड टाइम सिक्छु नि त ट्रेनिङ दिनको लागि। नयाँ नयाँ कुराहरू युट्युबबाट, यत्रो युट्युब युनिभर्सिटी छ, गुगल युनिभर्सिटी छ, हामीले धेरै कुराहरू सिक्न सक्छौँ यो बिजनेसको बारेमा, के बेनिफिट्सहरू छ, कसरी हामीले अरूलाई यो सेसन दिँदा राम्रो गर्न सकिन्छ भन्ने कुराहरू हामीले विभिन्न थरीबाट सिकिन्छ। आज म यहाँ बोल्दै गर्दाखेरि मैले पनि कसैबाट सिकेको हो, मैले पनि सिकेर यहाँसम्म आएको र तपाईँहरूले पनि सिकेर यही कुरा चाहिँ आफ्नो टिममा चाहिँ अपग्रेड गर्नको लागि हेल्प गर्न सक्नुहुन्छ। सो अब्जेक्सन ह्यान्डलिङ सबैभन्दा हार्ड टपिक के हाम्रो यो बिजनेसमा, हाउ टु ह्यान्डल अब्जेक्सन। कस्तो हुन्छ भन्दा यो बिजनेसमा हामी आउँछौँ र आइसकेपछि बिजनेस प्लान सो गर्छौँ, उहाँहरूलाई एकैछिन त खुसी लाग्छ, नजिकको मान्छेले 1 लाख कमाउनु भएको रहेछ, तपाईँले भर्खर सुरुवात गर्नु भएको रहेछ। अब्जेक्सन कस्तो आउँछ त, प्रोडक्ट कस्तो होला, प्रोडक्टको क्वालिटी कस्तो होला, महँगो कति हो, हामीले कन्सिस्टेन्सी बुझाउन सकेनौँ भने, 10 to 20% बुझाउन सकेनौँ भने, क्यासब्याक रिटर्न बुझाउन सकेनौँ भने कति महँगो हो, यो त यहीँ नजिक पाइन्छ, ओहो कुरियरमा जानु पर्यो, कति दुःख होइन। यस्तो पनि बिजनेस गर्छन्, नेटवर्क मार्केटिङ त लिगल छ, इलिगल छ अरे, यस्ता यस्ता कुराहरू हामीले सुन्न सक्छौँ। यसको लागि जहिले पनि तपाईँ न्यू डिस्ट्रिब्युटर हुनुहुन्छ भने तपाईँले आफ्नो अपलाइनसँग यो कुराको जहिले पनि खोजी गर्नुपर्छ, किनकि यहाँ नयाँ डिस्ट्रिब्युटरहरू हुनुहुन्छ होला, सर यस्तो यस्तो क्वेसन आयो भने म कसरी गर्न सक्छु। र जहिले पनि अपलाइनले एउटा डिस्ट्रिब्युटर जोड्ने बित्तिकै कहिले पनि बुरेतो सपना नदेखाउनुहोस् कि, ठुलो सपना नदेखाउनुहोस् कि, उहाँलाई भन्नुहोस् कि तपाईँको सङ्घर्ष नै तपाईँको सफलता हो, तपाईको सङ्घर्ष नै तपाईको सफलता हो। र जति धेरै अब्जेक्सन तपाईको लाइफमा आउँछ, तपाईको वेमा आउँछ, त्यति नै तपाईको के हुन्छ त सफलता त्यति धेरै हुन्छ डियर लिडर। सो हामीले जहिले पनि सानो कुराहरूको अब्जेक्सन ह्यान्डल गरेर हिँड्नुपर्छ। र अपलाइन भइसकेपछि जति पनि हुनुहुन्छ डियर लिडर्स, तपाईको तल 5 जना 4 जना 2 जना 1 जना 100 जना 1000 जना 2000 जना जति पनि हुन्छ, तपाईहरूले एउटा अब्जेक्सन ह्यान्डल गर्ने वातावरण चाहिँ तपाईँले आफ्नो टिममा पहिले नै क्रिएट गर्नुपर्छ। यो समस्या आउँछ भनेर। सो यति गर्नुभयो भने एउटा टिमको मास चाहिँ राम्रो क्रिएट हुन्छ। र हेल्पिङ फर पर्सनालिटी डेभलपमेन्ट। सो पर्सनालिटी डेभलपमेन्ट भन्दा थ्याङ्क यू सो मच सन्दीप सर, तपाईँले गर्दा आज होइन साँझमा बसेर पनि एउटा कोट लगाएर सेसन दिन पाइएको छ, बाहिर हिँड्दाखेरि एउटा रेपुटेसन गेन गर्न पाइएको छ होइन। सो प्रत्येक मेम्बरले आज जुन नेटवर्क मार्केटिङ हिजो मैले सुरुवात गर्दाखेरि जुन जिन्सको प्यान्ट लाएर गर्थेँ होइन, र जिन्सको प्यान्ट लगाउँदै मैले गर्दाखेरि मैले जुन तरिकाको रिजेक्सन मैले खाइरहेको थिएँ, आज मैले आफ्नो पर्सनालिटी डेभलपमेन्ट 1 वर्ष लाग्यो होला मलाई पर्सनालिटी डेभलपमेन्ट गर्नको लागि। मलाई हेल्प गर्नुभयो मेरो अपलाइनले, मलाई मेरो को फाउन्डरहरूले हेल्प गर्नुभयो, र आज त्यही हेल्पको बदलाले मलाई धेरै भन्दा 99% मैले जला प्रोस्पेक्टिङ गर्छु त्यो कहिले पनि रिजेक्ट हुँदैन, किनकि मैले 1 वर्ष लाग्यो कि पर्सनालिटी डेभलपमेन्ट गर्ने भनेको उति चाँडै कहिले पनि हुँदैन डियर लिडर्स, बुझ्नुभयो। कहिले पनि तपाईँले पर्सनालिटी डेभलपमेन्ट उति चाँडै कहिले पनि गर्न सक्नु हुँदैन, यसलाई टाइम लाग्छ। र अपलाइन भइसकेपछि उहाँहरूको पर्सनालिटी डेभलपमेन्ट गर्न हामीले हेल्प गर्नुपर्छ। सो पर्सनालिटी जसले डेभलपमेन्ट गर्न सक्छ, जसले आफ्नो पर्सनालिटी अलिकति देखाउन सक्छ, त्यो व्यक्तिहरू मात्रै सफल हुन सक्छ यो इन्डस्ट्रीमा। र मैले भन्दैन कि तपाईँ कोट प्यान्ट नै लगाउनु पर्छ, तपाईँ एउटा फर्मल सेतो सर्ट र कालो प्यान्टमा कसैको अगाडि बार झुल्किनुहोस् त पक्कै पनि तपाईँलाई सोध्छ के गर्दैछस्, पक्कै पनि तपाईँले भन्न सक्नुहुन्छ म डाइरेक्ट सेलिङ, मैले एउटा यस्तो बिजनेस गर्दैछु जुन बिजनेसले मेरो घरमा इन्कम मात्रै नभएर मेरो साथीहरूलाई पनि मैले इन्कम जेनेरेट गर्न सकिरहेको छु। सो आज प्राउड फिल लाग्छ होला नि त त्यही कुराहरू सिकाउँदै गर्दाखेरि। सन्दीप सर सुन्दै हुनुहुन्छ भने। सो नलेज अफ प्रोस्पेक्टिङ। सो हामीले यो बिजनेसमा प्रोस्पेक्टिङ गर्नको लागि मैले अघि नै भने तपाईँको फर्स्ट 3 जना प्रोस्पेक्टिङ तपाईँको अपलाइनको सहायताले गर्नुहोस्, त्यहाँनिर हामीले थोरै नलेज लिन सकिन्छ। र हेल्पिङ योर टिम्स अबाउट हाउ टु डु प्रोस्पेक्टिङ, तपाईँले आफ्नो टिममा चाहिँ के गर्न सक्नुहुन्छ त, कसरी प्रोस्पेक्टिङ गर्न सकिन्छ त। यहाँसम्म त हामी धेरै कुराहरू सिकेको हुन्छौँ, धेरै रिजेक्सन पनि खाइसकेको हुन्छौँ, धेरै सक्सेस पनि भइसकेको हुन्छौँ आफूले सोचेको भन्दा।
यहाँनिर हामीलाई थाहा हुन्छ कि कस्तो व्यक्तिलाई हामीले प्लान प्रेजेन्टेसन गर्दा, प्रोस्पेक्टिङ गर्दा कसरी इन्भिटेसन गर्ने, कसरी फलोअप गर्ने, कसरी प्लान प्रेजेन्टेसन गर्ने, प्लान प्रेजेन्टेसन गर्दा हामीसँग कुन कुन किड हुनुपर्छ, एउटा जुन की हुनुपर्छ, किड हुनुपर्छ, हामीसँग के हुनुपर्छ, कम्पलसरी हामी गर्न जाँदाखेरि एउटा प्लान प्रेजेन्टेसन गर्न जाँदाखेरि तपाईसँग मिल्छ भने एउटा प्लान प्रेजेन्टेसनको व्हाइट पेपरमा स्लाइड हुनु पर्यो, तपाईको लिगल प्रुफ हुनु पर्यो, तपाईसँग एउटा केमिकल सर्टिफाइड, जुन जीरो केमिकल सर्टिफाइड छ त्यो सर्टिफाइड हुनु पर्यो प्रत्येक प्रोडक्टको। त्यो भयो भने हामीसँग के हुन्छ त एउटा पेन, एउटा राम्रो पेन। मैले जहिले पनि भन्छु प्लिज साथीहरू, यो लकडाउन खुल्ने बित्तिकै सबैभन्दा महँगो पेन किन्नुहोस्, छोडिदिनुहोस् कपडा किन्न, छोडिदिनुहोस् अरू किन्न, सबैभन्दा महँगो पेन र एउटा अलिकति राम्रो डायरी किन्नुहोस्। तपाईँको पर्सनालिटी डेभलपमेन्ट त्यसले गर्छ, किनकि म तपाईँलाई हेल्प गर्दैछु अहिले। सो थिङ्स डज एन्ड डज नट इन डाइरेक्ट सेलिङ कम्पनी। हामीले यो डाइरेक्ट सेलिङ कम्पनीमा आइसकेपछि डाउनलाइनलाई पहिले बताउनु पर्छ कि हामीले के गर्दा ठिक हुन्छ र के गर्दा बेठिक हुन्छ। हामीले हावादारीमा तैँले कमाउँछस् त जोडिनुपर्छ, तपाईँहरू जोडिनुपर्छ, तपाईँ यो त भक्कु कमाइन्छ, तपाईँले त टाइमै दिनु पर्दैन, यो त जिरो इन्भेस्टमेन्टको बिजनेस हो, यो त मजाले गर्न सकिन्छ, टाइम फ्रिडम। सरी, यो पुरै गलत सोच्दै हुनुहुन्छ तपाईँले। टाइम फ्रिडम, मनी फ्रिडम कहिले पाइन्छ थाहा छ? आज सन्दीप सर जुन र्याङ्कमा हुनुहुन्छ नि उहाँले केही नगरे पनि पाउनुहुन्छ अब मजाले टाइम फ्रिडम, मनी फ्रिडम उहाँले अब केही नगरे पनि पाउनुहुन्छ। र हामीले पनि त्यहाँसम्म पुग्नको लागि त हामीले एन्केज गर्नु पर्यो नि। थाहा छ नि, जसले दुःख गर्छ, जसले मह काट्छ त्यसले नै हात चाट्छ। सो यो कुरा चाहिँ तपाईँले थाहा हुनु पर्यो डियर लिडर्सहरू। डाइरेक्ट सेलिङमा आइसकेपछि हामीले कुन कुराहरू नभएको अपवादहरू फैलाउनु भएन होइन, राम्रो कुराहरू गर्नु पर्यो। हाम्रो सोसाइटीमा हामीले दिने भनेको पोजिटिभिटी त हो, हामीले दिने भनेको राइट वे त हो। यही कुरालाई एउटा हामीले गर्न नहुने काम तरिकाले उल्टो गरिदियो भने त हामी त अवश्य नै फेल हुन्छौँ नि त। सो क्रिएट द म्याक्सिमम लिडर इन टिम नट मास। सरी, यो अलिकति प्लान प्रेजेन्टेसन यहाँनिर क्रप भएको छ। क्रिएट द म्याक्सिमम लिडर्स इन टिम नट मास। कहिल्यै पनि तपाईँको तलपट्टि 400 जना 500 जना छन् भनेर खुसी नहुनु होला डियर लिडर्स। तपाईँले म्याक्सिमम टु म्याक्सिमम लिडर क्रिएट गर्नुहोस्। हो, 4 जना लिडर हुनु बेस्ट छ बरु 400 जना तपाईँको मास हुनुभन्दा। यो कुरालाई जहिले पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। टाइम पङ्क्चुअलिटी भन्ने बित्तिकै यहीँनिर मैले भर्खरै भन्न चाहन्छु तपाईँलाई। अघि भर्खरै एउटा मिटिङको सेसनमा सरोज सर भन्दै हुनुहुन्थ्यो, विपिन सरले, के भयो मेरो माइक अनम्युट हुन सकेन। के भयो? माइक अनम्युट हुन सकेन। त्यहाँनिर तपाईँहरूलाई अलिकति के भयो त, खलबल भयो। र तपाईँले एउटा प्रोस्पेक्टिङ गर्न जाँदाखेरि व्यक्तिहरूसँग सर 7 बजे भेट्नुपर्छ तपाईँसँग बिहान, किनकि म दिउँसोमा बिजी हुन्छु, तपाईँको पनि जब छ, यो बिचमा चाहिँ हामी भेट्नुपर्छ। यो भन्दै गर्दा तपाईँ 7:15 मा त्यहाँनिर पुग्नुभयो भने पक्कै पनि तपाईँ एकदमै गलत गर्दै हुनुहुन्छ। एउटा फिक्स टाइमको पङ्क्चुअलिटी हुनु पर्यो। जहिले पनि टाइमको पङ्क्चुअलिटी जो मान्छेले गर्छ त्यो मान्छे सफल हुन्छ। यो कुराहरू तपाईँले सिक्नु पर्यो डियर लिडर्स। सो म तपाईँहरूलाई धेरै कुराहरू भन्दा पनि सर्ट पोइन्टहरू मैले सिकाएँ। पक्कै पनि यो कुराले तपाईँको अगाडि बढाउन एकदमै ठुलो हेल्प गर्नेछ। र मलाई थाहा छ कि तपाईँहरूले यो कुरालाई कहिल्यै पनि बिर्सिनु हुँदैन। र यो बिजनेसमा आइसकेपछि तपाईँहरूले गर्नुपर्ने कुराहरूलाई हामीले अगाडि पनि धेरै कुराहरू सिकाइरहेका पनि थियौँ। र म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको यो समय, यो साथ र तपाईँहरूको मायाले गर्दाखेरि हामीले यो 7 दिनको सिरिजलाई सफल गर्न सक्यौँ। र अझै पनि विभिन्न सिरिजहरू लिएर टिम वाइल्ड तपाईँहरूको सामु फेरि पनि आउनेछ। र पक्कै पनि तपाईँहरू पनि हामीलाई साथ दिनको लागि रेडी हुनुहुन्छ। म ढुक्क छु, किनकि टिम वाइल्डमा पक्कै पनि म मात्रै बसेर यो टिम वाइल्ड सफल हुँदैन। पक्कै पनि तपाईँहरू र तपाईँहरूको साथ, माया र तपाईँहरूको सिकाइ भोगाइ र सबै कुराहरूले तपाईँको रिजेक्सन, तपाईँको फेलियर, तपाईँको पोजिटिभिटी, तपाईँको जुन एनर्जी छ नि त्यो एनर्जीले गर्दा तपाईँहरूलाई अगाडि बढाउनको लागि एकदमै महत्त्वपूर्ण कुरा खेल्नेछ तपाईँको जीवनमा। र आजका कुराहरू तपाईँले पक्कै पनि अबको 6 महिनासम्म मात्रै इम्प्लिमेन्ट गर्नुभयो, लकडाउनलाई बहाना होइन चाहना बनाएर अगाडि बढ्नुभयो भने तपाईँले धेरैभन्दा धेरै सफलता हासिल गर्न सक्नुहुनेछ। किनकि हामीले पनि लकडाउनमा 6 महिनासम्म बिजनेस गर्न पाएनौँ, एउटा प्रोडक्ट युज गर्न पाएनौँ। तर आज भने हामीले केही दिन वेट गरेर प्रोडक्टहरू युज गर्न पाइरहेको छौँ, धेरै कुराहरू हामीले गर्न पाइरहेको छौँ। सो यहाँनिर डियर लिडर्स फास्ट एड भन्ने कुरा आएको छ। सरी, सनिस भुसाल हुनुहुन्छ सर। फास्ट एडको लागि मैले हल्का मात्रै बताएको छु। तपाईँ कुनै मन्थमा जोइन हुँदै हुनुहुन्छ,
जोइन हुँदै हुनुहुन्छ त्यो मन्थमा चाहिँ हजुरले जम्मा 15,000 को कारोबार आफूसँग र आफ्नो टिमसँग गरेर 15,000 को कारोबार जति गराउन सक्नुभयो भने तपाईँ एउटा फास्ट एचिभ गर्न सक्नुहुन्छ। त्यो भनेको 282 PB हो। लगभग 14 देखि 14,500 को बिचमा यो पर्न जान्छ र तपाईँले यति त्यो मन्थमा गराउनु भयो भने तपाईँलाई कम्पनीले तपाईँ वाह क्या राम्रो काम गर्नुभयो, तपाईँ नयाँ डिस्ट्रिब्युटर सिक्दै हुनुहुन्छ तर पनि राम्रो काम गर्नुभयो भनेर तपाईँले कम्पनीले 1200 को प्रोडक्ट फ्रीमा दिन्छ। यो भनेको हाम्रो लागि फर्स्ट एचिभमेन्टको कुरा हुन्छ र बिस्तारै तपाईँहरूले बुझ्ने र हामीले सिकाउने कार्यक्रम र सिक्ने सेसनहरू लिएर फेरि पनि आउनेछौँ र म धेरै कुराहरू गर्न अझै धेरै बाँकी छ किनकि टिम वाइल्डमा म धेरै पछि तपाईँहरूको अगाडि मुहार देखाएको छु, धेरै पछि मैले सेसन गरेको छु। सो थ्याङ्क यू सो मच सन्दीप सर, थ्याङ्क यू सो मच सबै टिम वाइल्डको को फाउन्डरहरू, तपाईँहरूको साथ मायाले गर्दा आजको यो 7 दिनको सिरिज हाम्रो अन्त्य भन्दैन मैले किनकि पूर्ण विराम, यस पूर्ण विराम टिकटिकवाला मार्क लगाएको छ। त्यो टिकटिकवाला मार्कलाई हामीले माथिसम्म लैजान सक्छौँ र प्याराग्राफहरू एकदमै खाली छन्, त्यसमा हामीले पान्नाहरू भर्नुपर्ने छ, हाम्रो कपीहरू एकदमै खाली छन्, त्यसलाई हामीले भर्नुपर्ने छ। लिस्ट बिल्डिङ गर्नुहोस्, फलोअप गर्न सिक्नुहोस्, प्लान प्रेजेन्टेसन दिन सिक्नुहोस्। अझै धेरै कुराहरू सिकाउनको लागि हामी फेरि पनि तपाईँहरू सामु उपस्थित हुनेछौँ।